होइन कि हामी सक्दैनौ, यो होइन कि नेपाली जनतालाई आह्वान गरेर आउनु सडकमा परिवर्तन गरौँ भन्न हामी नसक्ने होइनौ। सायद हाम्रो आह्वानलाई स्वीकार गर्दा देशैभरिबाट यसै गरी अपार भिडका साथमा समुदायहरू सडकमा पनि आउनुहुन्छ होला। तर यो देशमा सडकमा आएर नेपाली जनताले धेरै दुःख पाइसकेका छन्। अब हामी नेपाली जनतालाई दुःख नदिइकन दुःख जति आफूले भोगेर उनीहरूलाई सुख दिन चाहन्छौँ। हाम्रो पुस्ताको राजनीति जनता लडाएर जनता जुझाएर होइन, जनतालाई दुःख दिएर होइन, दुःख नेताले गर्ने हो, सुख जनताले भोग्ने हो। हाम्रो राजनीति त्यही हो। केही हप्ता अगाडि मैले आफ्नो नेतृत्वमा नारायणघाट बुटवल सम्मको पैदल यात्रा गरेँ, यहाँलाई थाहा पाएको कुरा हो। हुन त कालो सिसा भएको गाडीमा धुलो उडाउँदै हुकिएर जाँदा पनि त्यो बाटो कस्तो छ भन्ने थाहा हुन्थ्यो होला। कार्यालयमा भएको एसी रुममा बसेर त्यसका ठेकेदार त्यसका जिम्मेवार मान्छेहरूलाई बोलाएर झाँको झारेको भए पनि थाहा हुन्थ्यो होला। तर हामी तपाईँको दुःख महसुस गर्न चाहन्छौँ। दिन दिन हेरेर हामीले धुलो खायौँ, हिलो भोग्यौँ, खुट्टा सुन्यायौँ। तर वर्षौँ वर्षसम्म तपाईँले त्यो बाटोमा कष्ट भोग्नुभएको छ, दुःख भोग्नुभएको छ। कैयौँको व्यापार व्यवसाय बन्द भएको छ, कैयौँ बिरामी भएका छन्। नेपाली जनताले एउटा बाटो बनाउनका लागि एक युग पर्खिएका छन्। संसार धरतीको आविष्कार सकिएर अन्तरिक्षमा प्रवेश गर्दा नेपाली जनता पानी देऊ, बाटो देऊ, ढल देऊ, शिक्षा देऊ, पढ्न देऊ, उपचार देऊ भनेर यात्रा गरिरहेका छन्। हामीलाई ढुङ्गे युगमा राखेका मानिसहरूले ढुङ्गा हालेर गए जस्तो परिवर्तन हामी गर्न चाहँदैनौ। हामीहरू ढुङ्गा बोकेर गर्ने परिवर्तनलाई सलाम गर्न चाहन्छौँ, जुन भयानक भएको सामले गरेका छन्। हामी त्यो युगमा प्रवेश गरिसकेका छौँ आदरणीय साथीहरू। त्यसैले हामी तपाईँलाई दुःख दिएर कुनै पनि आन्दोलन गर्ने पक्षमा छैनौँ।